आदरणीय दर्शकबिन नमस्कार तपाईं यति बेला हेर्दै हुनुहुन्छ सी न्यूज भने सी न्यूजको साथमा छु म तपाईंकी प्यारो मान्छे दर्शकबिन आज भने हामी सदाको जस्तै ऋषि धमला र शर्मिला वाइबा बारे केही एक्सक्लुसिभ रिपोर्ट लिएर आएका छौँ केही समय पहिला भने शर्मिला वाइबाले आफ्नो र ऋषि धमलाको सम्बन्ध भएको बताउँदै आएकी थिइन् यतापट्टि शर्मिला वाइबासँग भने एउटा बच्चा रहेको छ उक्त बच्चा भने आखिर कसको त सामाजिक सञ्जालमा भने शर्मिलाको जस्तै अनुहार परेको उक्त छोरी भने शर्मिलाकै हुनपर्ने सबैले दावी गरिरहेका छन् यतापट्टि शर्मिलाले भने आफूले उक्त बच्चालाई एडप्ट गरेको भनेर बताएकी थिइन् लामो समयदेखि सामाजिक सञ्जालमा भाइरल बनेकी शर्मिला वाइबा भने पछिल्लो समयमा विवादमा तानिएकी छिन् उतापट्टि ऋषि धमला भने पत्रकारिता क्षेत्रमा निकै अब्बल र निकै सक्षम मानिने गर्थे तर पछिल्लो समयमा भने शर्मिला वाइबाको अगाडि भने ऋषि धमलाको केही लागिरहेको छैन यतापट्टि शर्मिला वाइबाले भने आफ्नो र ऋषि धमलाको लामो समयसम्म प्रेम भएको बताइरहेकी छिन् उतापट्टि भने ऋषि धमला केही बोल्न चाहेका छैनन् ऋषि धमलाले केही नबोल्नु र यतापट्टि शर्मिलाले भने आफ्नो र ऋषि धमलाको लामो समयसम्म प्रेम सम्बन्ध भएको बताउनुले कतै उनीहरूको प्रेम सम्बन्ध पहिला थिएन त भनेर चासो पनि रहेको छ यतापट्टि शर्मिला वाइबाले आफ्नो र ऋषि धमलाको लामो समयसम्म प्रेम भएको र लिभिङ टुगेदरमा समेत बसेको बताइरहेकी थिइन् अस्ट्रेलियामा ऋषि धमलाको श्रीमती बसिरहँदा भने यतापट्टि शर्मिला वाइबा र ऋषि धमला एउटै घरमा लिभिङ टुगेदरमा बस्ने गर्थे शर्मिला वाइबा भन्छन् ऋषि धमलाकी श्रीमती नहुँदा आफू र ऋषि धमलाको लामो समयदेखि सम्बन्ध भएको कुरा जानकारी गरेकी छिन् आफ्नो 17 वर्षदेखि नै ऋषि धमलासँग प्रेम सम्बन्ध भएको बताइरहने शर्मिला वाइबाले भने घरिघरि बयान समेत फेरेको सुन्न पाइन्छ उतापट्टि ऋषि धमला भने यतिका समयसम्म किन बोलेका छैनन् त शर्मिला वाइबाले उक्त कुरा बताइरहँदा भने ऋषि धमला आखिर किन चुपचाप त ऋषि धमलाले यदि गल्ती गरेका थिएनन् भने शर्मिला वाइबालाई केही बताउन सक्थे तर ऋषि धमलाले भने केही कुरा खोल्न चाहेका छैनन् यतापट्टि शर्मिला वाइबाले भने बार बार ऋषि धमलामाथि प्रहार गरेको सुन्न सकिन्छ फरक फरक समयमा सामाजिक सञ्जालमा आउने शर्मिला वाइबा भने ऋषि धमलाबारे फरक फरक कुरा बताउँदै आएकी छिन् केही समय पहिला भने ऋषि धमलासँग आफ्नो पैसा समेत लिन रहेको उनले जानकारी गराएकी थिइन् तर पछिल्लो समयमा भने आफ्नो र ऋषि धमलाको सम्बन्ध भएपछि ऋषि धमलाले आफूलाई नै छोडेको दावी गर्दै आएकी छिन् दर्शकबिन पछिल्लो समयमा भने ऋषि धमला र शर्मिला वाइबाबारे भने यसरी सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी हुँदै आएको छ अर्कोतिर भने रवि लामिसानेलाई भने धेरैले साथ र समर्थन गर्दै आइरहेका छन् दर्शकबिन पछिल्लो समयमा ऋषि धमलाबारे तपाईँ भने के भन्न चाहनुहुन्छ आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्न भने नछुटाउनुहोला